श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल वैशाख 28 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति। आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको बारेमा समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्बत 2079 साल वैशाख 28 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 मई 11 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, बसन्त ऋतु, चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वचलात्व, दशमी तिथि दिउँसो 3:45, त्यसपछि एकादशी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र दिउँसो 4:15, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। व्याघात योग दिउँसो 4:41, त्यसपछि हर्षण योग रहनेछ। गरकरण दिउँसो 3:45, त्यसपछि वाणिज्यकरण राति 3:42, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रहगोचर, आज सिंह राशिमा चन्द्रमा, राति 10:22, त्यसपछि कन्या राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मिनीमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि, सिंह राशि राति 10:22, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:20 हुनेछ। सूर्यास्त साँझ 6:42 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु मध्याह 12:01 दिउँसो 1:42 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:59 बिहान 8:40 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 5:18 बिहान 6:59 रहनेछ। चरबार बेला दिउँसो 3:22 अपराह 5:03 रहनेछ। अमृत बार बेला अपराह 5:03 साँझ 6:44 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि, मेष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यवसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श मार्गदर्शन तपाईँका लागि सकारात्मक बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो कार्य शैलीद्वारा अरूलाई सकारात्मक प्रभाव बढाउन सक्ने दिन रहेको छ। आज तपाईँको अधिकारी वर्गहरूसँगको सम्बन्धको पक्ष पनि सकारात्मक बन्न सक्ने देखिन्छ। कुनै बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज अवसरहरू प्राप्त गर्न सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रमा जग बसाउने अवसर मिल्न सक्ने देखिन्छ। राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्ने दिन रहेको छ। साथीभाइहरूसँगको सम्बन्धको पक्ष पनि सकारात्मक बन्न सक्ने देखिन्छ। तपाईँ आफैमा चलाखीपन बौद्धिकपनले गर्दाखेरि तपाईँ
तपाईको कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्न सक्ने दिन रहेको छ। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा तेज कार्य गर्ने शैलीले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय हो। समय सापेक्षी भएर बन्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा त्यस्तो हेलचक्राई प्रवृत्ति भने नगर्नुहोला। गोचर पक्ष सकारात्मक रहेको हुँदाखेरि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन बन्नेछ। व्यवसाय क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानी गर्दै हुनुहुन्छ भने नयाँ लगानीका लागि पनि दिन राम्रो हो। आज तपाईँको गरेको लगानीको क्षेत्रबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्नेछन्। आज तपाईँलाई विशिष्ट व्यक्तिहरूबाट पनि केही हौसला मिल्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा साथसोयको भावना बढ्न सक्ने दिन रहेको छ। प्रेमिल जोडीका लागि आज केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। वैवाहिक सम्बन्धमा समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइलाई लक्ष्यतिर उन्मुख गराउन सक्ने दिन रहेको छ। अध्ययनमा प्रगति हुँदै बढ्न सक्ने समय हो। आज रमणीय यात्राको योग बनिरहेको छ। स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। शुभ अङ्क 5 शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव दुर्गा देवी ओम दुर्गा देव वै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्य व्यवसायिक क्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्नुपर्ने समय हो। काम कार्यको क्षेत्रमा हतारमा निर्णय लिँदाखेरि कुनै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्ने समय रहेको छ। आफूले आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय भने नलिएको जाति हुनेछ। आज मानसिक शान्तिका लागि केही सकारात्मक दिशामा तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट केही परिणाम सकारात्मक मिल्न सक्ने, केही हौसला, केही खुसी मिल्न सक्ने समय रहेको छ। पूर्ण दिन नराम्रो हुन्छ भन्ने चाहिँ होइन। साथीभाइसँग केही भेटघाटको अवसर जुट्न सक्छ। आज श्रमिक वर्गहरूका लागि मध्यम सफलता मिल्दै बढ्न सक्ने, तपाईँले गरेको परिश्रमको क्षेत्रबाट सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। गरेको मेहनत खेर नजान सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा सङ्घर्षरत रहेर बढ्नुहुन्छ भने पछिका दिनहरूका लागि केही लाभदायी बन्न सक्ने दिन रहेको छ। आज केही भावुक घटनाहरूले मनलाई बिथोल्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा थोरै सकारात्मक पोजिटिभ भएर बन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। नजिकका मान्छेहरूबाट धोका हुन सक्छन्, त्यसैले छिट्टो अरूलाई सबैलाई विश्वास नगर्नु नै जाति हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास केही बढाउन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा गरेको लगानीको क्षेत्रबाट मुनाफा मिल्दै जान सक्ने समय हो भने हतारमा तपाईँले कुनै पनि कुरामा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज केही आकस्मिक रूपमा लाभ हुनसक्छ। आकस्मिक केही खर्च बढिदिन सक्ने समय पनि हो। त्यो कुरामा पनि थोरै सजग रहेर बढ्नुपर्ने समय छ भने आज पति पत्नी बिचको सम्बन्धको पक्षमा सुधार आउन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि तपाईँ जागरुक बनेर बढ्नुपर्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा थोरै कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा केही असरहरू देखिन सक्छन्। मानसिक पीडा बढ्न सक्छ। योगा व्यायाम गरेर बढ्दा तपाईँका लागि राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जय मिनाय। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको मेहनत सही ठाउँमा हुन सक्ने समय रहेको छ। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। गरेको कामको उचित मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज अतिरिक्त आफ्ना इष्ट मित्रजनहरूसँग पनि केही नजिकपन बढाउन सक्ने दिन रहेको छ। आज भौतिक स्रोत साधन जुट्न सक्छ। केही राम्रो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने समय पनि हो। सहयोगीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ।
तपाईले आँटेका केही काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक व्यवसायिक कार्यक्षेत्रमा केही लाभ केही सकारात्मक बाटोमा बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो लक्ष्य अनुसार अगाडि बढ्न सक्ने दिन हो भने आज कुनै धार्मिक कार्यक्रमहरूको आयोजना पनि बन्न सक्छ। आज आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्दा तपाईँका लागि अझ राम्रो बन्न सक्ने समय हो। आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि अझ सहजपनको खोजी गर्दै बढ्नु आवश्यक रहेको छ भने आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। कठिन कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाय दौपायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज राजनीति क्षेत्रमा हुनेहरूको लागि गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। व्यावसायिक फाइदा उठाउन सक्ने दिन हो। गरेका सही कार्यहरूले तपाईँको जीवनमा क्रमशः सकारात्मक परिवर्तन ल्याउँदै जान सक्ने समय पनि रहेको छ। आज व्यावसायिक कारोबारहरूलाई पनि मिलाएर बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा आस्था राखेर बढ्नु राम्रो हुनेछ। परिवारमा केही व्यावहारिक कुराहरूमा सहयोगीपनका साथ बढ्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू केही राम्रा लाग्न सक्छन्, सुन्दर लाग्न सक्छन्। सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सकिने समय हो भने आज तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। विद्यार्थी वर्गहरूको लागि पढाइमा लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि तपाईँको कार्यक्षेत्र आर्थिक व्यावसायिक पक्ष आज समग्रमा केही राम्रो परिवर्तन ल्याउँदै बढ्न सकिने समय रहेको छ। आफैमा सद आचरण बढ्न सक्ने, आत्मविश्वास रहन सक्ने दिन रहेको छ। यही कुराले तपाईँलाई सकारात्मक बाटोमा डोरियाउन सक्ने समय रहेको छ। आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने दिन हो भने व्यावसायिक पक्षमा हुनेहरूका लागि आज सकारात्मक परिणाम मिल्दै जान सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। तिनीहरूको कुरालाई व्यवस्था भने नगर्नुहोला। तपाईँले गरेको काम कार्यको क्षेत्रमा राम्रो कामको लेखाजोखा हुन सक्ने समय पनि रहेको छ। कुनै पनि महत्त्वाकाङ्क्षी योजनाहरू अड्किएर बसेका छन् भने ती अड्किए का योजनाहरूलाई पुनः सुचारु गरेर बढ्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज केही नयाँ सोच शैलीका साथ बढ्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँका लागि दिन अझ राम्रो बन्नेछ। आज दिन समय तपाईँका लागि सकारात्मक बन्न सक्ने देखिन्छ। श्रमिक वर्गहरूका लागि आफ्नो कार्यशैलीले अरूलाई प्रभावित पार्न सक्ने समय पनि हो। तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय पनि रहेको छ। आज केही सकारात्मक सोच विचारका साथ बढ्न सक्ने समय हो। आफ्ना साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आजको दिनमा आय इन्कमका स्रोतहरू बन्नेछन्। केही स्रोतहरूको फेला पारेर बन्न सक्ने समय पनि रहेको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले कुल कुटुम्बसँगको सम्बन्धलाई राम्रोसँग मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। आज आय आर्जन पक्ष सकारात्मक नै बन्नेछ भने आज पति पत्नी बीच पारस्परिक सद्भाव बढ्न सक्ने, एकअर्कामा सहयोगीपनका साथ बढ्न सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि हो। आज माया प्रेमका कुरामा कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने समय पनि हो। स्वास्थ्य पक्षमा आज सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि पारिवारिक सम्बन्धको पक्ष पनि सकारात्मक हुँदा दिन राम्रोसँग बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँ कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा राजनीति जीवनमा हुनुहुन्छ भने गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा आस्था बढ्न सक्ने समय हो। व्यावसायिक कार्यहरूमा सामान्य तपाईँको सोचअनुसार केही गतिविधिमा ढिला हुन सक्ने समय त हो, तर पनि आफ्नो प्रयासद्वारा अगाडि बढाउन सकिने समय रहेको छ। आफ्नो काम कार्य
आर्थिक व्यावसायिक पक्षलाई लिएर आफैमा थोरै लापरवाही पनि बढ्न सक्छ कि त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्नका लागि दिन राम्रो हो। तपाईँका कुनै पनि अपुरा कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक नै बन्नेछ भने श्रमिक वर्गहरूका लागि आज मानसिक तनावमा कमी आउन सक्ने काम कार्यका लागि नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय पनि हो। तपाईँको मेहनतले नै केही अवसरहरू दिलाउन सक्ने समय रहेको छ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्दै बढ्न सक्ने समय हो। प्रयास गर्दा तपाईँका अपुरा कामहरू बन्दै जान सक्ने समय रहेको छ। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो। केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि आज नजिकपन बढ्न सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ पोजिटिभ भएर तपाईँले दिनको सुरुवात गर्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। आज तपाईँले काम गर्ने सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्ने अवसर प्राप्त गर्न सक्ने समय हो। यही कुराले पनि हौसला प्रदान गर्न सक्ने समय रहेको छ। कुनै योजनाहरू प्रारम्भ गरेर बढ्नका लागि भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। आफैमा आज सकारात्मक सोचका साथ बढ्नुहोला। पारिवारिक जीवनबाट पनि तपाईँको योजनाअनुसार केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन हो भने सामान्य घुमफिर मनोरञ्जनका कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि आफूसँग भएको ज्ञानलाई निखार गर्दै बढ्न सक्ने, व्यक्तित्वलाई सुधार गर्दै बढ्न सकिने समय पनि हो। जीवनशैली आज सकारात्मक नै बन्नेछ। शुभ अङ्क 1 शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव ऋद्धि सिद्धि, ओम ऋद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि तपाईँको काम कार्य गर्ने शैलीले मेहनती र लगनशीलपनले गर्दाखेरि कतिपय समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा कुनै काम अरूबाट पुरा हुन्छ भनेर धेरै अपेक्षा पनि नगर्नुहोस्। तपाईँको व्यक्तित्व र व्यक्तिगत जीवनलाई सुधार्नका लागि आफै कोसिसरत भएर बढ्नुपर्ने समय रहेको छ। केही अशान्तिपूर्ण वातावरण बन्दिन सक्ने समय हो। त्यसैले शान्तिपूर्ण वातावरणको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँको कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरू अधुरै छन् भने ती कार्यहरूलाई पुरा गरेर बढ्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। तपाईँको मेहनत र परिश्रमले तपाईँको इन्कम पक्षमा केही हदसम्म सुधार ल्याउन सकिने समय रहेको छ। आफ्ना सहकर्मी साथीभाइहरूसँग कुराकानी गर्दाखेरि तपाईँले कुनै पनि विवादित कार्यहरूलाई अगाडि नबढाउनुहोला। सबैसँग राम्रो बोली र व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको कार्यशैलीले केही मान सम्मानमा आँच आउन सक्छ कि भन्ने दिन हो। नराम्रो मान्छेको पनि सङ्गत बढ्न सक्छ। यी कुराहरूबाट चाहिँ सकेसम्म टाढा रहने कोसिस गर्दा दिनलाई राम्रो बनाउने कोसिस गर्दा राम्रो पनि बन्न सक्छ। पूर्ण खराब दिन बन्छ भन्ने पनि होइन। आज मानसिक थोरै अस्थिरतापन रहन सक्ने समय पनि हो। काम कार्यको पक्ष कतिपय थोरै अधुरै पनि रहन सक्छन्। आफू लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। ठुला ठुला योजनातर्फ लाग्नुहुन्छ भने सबै योजनाहरू पुरा नहुन सक्ने समय हो। यही कुराले थोरै मनमा नैराश्य भाव बढाउन सक्ने समय रहेको छ। आफैमा आत्मबल आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज व्यावसायिक पक्षमा हुनेहरूका लागि नयाँ योजनाहरूमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। तर गरेको लगानीको क्षेत्रमा तपाईँ मेहनत गर्दै बढ्नुहुन्छ भने इन्कम पक्षमा केही सुधार ल्याउन सक्ने समय रहेको छ। आर्थिक कारोबार ऋण लेनदेनका कुरामा तपाईँ सहमत हुँदै हुनुहुन्छ भने तपाईँले थोरै यी कुराहरूमा विचार पुर्याउनु पर्ने समय रहेको छ। आज बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक जीवनमा केही समस्याहरू रहन सक्छन्। सहयोगीपनका साथ बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज सम्बन्धको पक्षमा दूरी घटाएर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र मध्यम रहन सक्ने समय हो। सवारी साधनको उपयोग गर्दा सजग रहनुहोस्। शुभ अङ्क 3 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि राशि हुने महानुभावहरुका लागि आज तपाईको गोचर पक्ष सकारात्मक नै रहेको छ र पनि तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याएर अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईको आय आर्जन पक्षमा केही सुधारको महसुस गर्दै बढ्न सकिने समय रहेको छ। तपाईको महत्त्वपूर्ण काम कार्यहरूलाई पुरा गर्नका लागि केही राम्रो व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफ्नो समस्याहरूलाई सुधार गर्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँको प्रतिभा कलात्मक रूपमा आफ्नो कार्य जीवनमा प्रस्तुत हुन सक्ने समय पनि रहेको छ। यही कुराले अरूलाई आकर्षित गर्न सक्ने समय पनि हो। तपाईँको कार्यक्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय हो भने आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय छ। तर पूर्ण नराम्रो बन्छ भन्ने चाहिँ होइन। आज रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्नका लागि वातावरण केही सहज बनिदिन सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा न्यून परिश्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कार्य योजना अनुसार काम कार्यहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आमदानीको स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाय दोपाय आदिको क्षेत्रमा केही सङ्घर्ष नै रहे तापनि प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै बन्नेछ। केही नयाँ कार्यको थालनी हुन सक्ने समय हो। व्यवसाय वर्गहरूका लागि तपाईँको लगानीका लागि पनि दिन सकारात्मक नै बन्नेछ भने आज गरेको लगानीको क्षेत्रबाट पनि नाफा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। तपाईँका लागि दिन राम्रो हो। पारिवारिक जीवनमा साना तथा ठुला सदस्यहरूसँगको सम्बन्धमा सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको कार्य व्यस्ततामाथि शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु जाति हुनेछ। आज अध्ययन पक्षमा सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य खानपान र जीवनशैलीले स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो। शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी ओम दुर्गा देव वै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँ रियल इस्टेट सम्बन्धी काम कारोबारहरू गर्नुहुन्छ भने यी क्षेत्रमा हुनेहरूका लागि केही राम्रो आज खुसी प्राप्त गर्न सक्ने लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक नै बन्नेछ। किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल हुन सक्ने समय हो र परिवारको आवश्यकताहरूलाई आज पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्यको क्षेत्रमा दीर्घकालीन कुनै राम्रा योजनाहरूमा तपाईँ लागि परेर बन्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा कुनै क्षेत्रमा तपाईँको फँसेको धनलाई उठाउनका लागि दिन सकारात्मक नै बन्नेछ। तपाईँको काम कार्यको क्षेत्र सबल बन्न सक्ने समय हो। आय आर्जन पक्षलाई पनि सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज आर्थिक जीवन कार्य जीवन व्यावसायिक जीवन उन्नतिका लागि केही सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ भने सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले कार्य जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने समय हो। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। तपाईँबाट केही राम्रा कामहरू बन्न सक्छन्। आज केही प्रशंसनीय पात्र बन्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यले केही खुसी दिलाउन सक्ने समय पनि रहेको छ। राम्रो काम कार्यको क्षेत्रमा जग बसाउने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। प्रतीक्षा गरे अनुसारको प्रतिफल केही राम्रो नै मिल्ने हुँदाखेरि आफैमा उत्साहपन बन्न सक्ने समय पनि हो। नयाँ सोच शैलीका साथ बन्न सक्ने समय रहेको छ। लगानी गर्नेहरूका लागि व्यावसायिक पक्षमा सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। आज तपाईँको व्यावसायिक पक्षलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो।
आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्ने छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा कुनै पनि तनाव असरहरू नपार्नु नै जाति हुनेछ। आज रमणीय केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने अध्ययन पक्ष सकारात्मक नै रहनेछ। स्वास्थ्यले साथ दिन सक्ने समय हो। आजका लागि शुभ अङ्क एक, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव चण्डिका देवी ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि तपाईँको काम कार्य जिम्मेवारीहरूलाई तपाईँले शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। गरेको कामहरूमा जस प्राप्त गर्न सक्ने समय हो। आज सद्विचार नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने आज जीवनप्रति सचेत रहनुहुनेछ। काम कार्यका क्षेत्रमा स्थिर योजनाका साथ सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज साथीभाइ वा कुनै नयाँ व्यक्तिहरूसँग भेटघाटको अवसर जुट्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोगले आज मान प्रतिष्ठा बढाउन सक्ने र कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्य व्यवसायिक आर्थिक पक्षमा कुनै निर्णय गर्दै हुनुहुन्छ भने, थोरै शुभ समयको ख्याल गरेर भन्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। कार्य व्यवसायिक वातावरण सकारात्मक नै रहन सक्ने समय रहेको छ भने आज सामाजिक जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने समय पनि हो। आध्यात्मिक जीवन सुखद बन्न सक्ने समय रहेको छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रबाट विशेष केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने कार्य योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो छ। सानातिना बाधा सामान्य अवसरहरू रहन सक्ने समय हो। ती सामान्य बाधाहरूलाई तपाईँले आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ र सानातिना समस्यामा नअल्झिनु नै जाति हुनेछ। आज व्यावसायिक आय आमदानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने पछिका दिनमा केही लाभ प्राप्त गर्नका लागि सहयोग पुग्नेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, घरमा कुनै पनि उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। नयाँ हौसला मिल्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज साथ सहयोग रूपमा बन्ने हुँदाखेरि मन प्रसन्न रहन सक्ने समय रहेको छ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने, पढाइलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। क्याप्रिकन मकर राशि। यी महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै महत्त्वाकाङ्क्षी योजनामा तपाईँ अगाडि बढ्नुभन्दा पनि तपाईँले आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज खर्च बढ्न सक्ने समय हो। अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक प्रेम सम्बन्धबाट पनि थोरै टाढा रहने कोसिस गर्दा नै तपाईँको वैवाहिक सम्बन्धको पक्षमा केही राम्रो बनाउन सकिन्छ। यी कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। निकट भविष्यलाई के कसरी राम्रो बजाउने त्यो कुरामा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा परिश्रम गरे अनुसार केही परिणाम मिल्दै जान सक्ने समय रहेको छ। पूर्ण खराब दिन बन्छ भन्ने पनि होइन। कुनै कुरामा काम कार्य व्यावसायिक कुराहरूमा लिएको ठोस निर्णयले जीवनमा क्रमशः सकारात्मक परिणाम दिलाउन सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा समस्याहरूलाई सुधार गर्नका लागि आज केही बढी समय लाग्न सक्छ। परिश्रम केही ज्यादा हुन सक्ने समय पनि हो र पनि तपाईँले धैर्य भएर लगनशील भएर बन्नुपर्ने समय रहेको छ। आज अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही खुसी लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि आज केही कुरामा सफलता प्राप्त गर्नका लागि शारीरिक परिश्रम बढ्न सक्ने समय पनि रहेको छ। तपाईँले योजना बनाए अनुसार सबै काम कार्यहरू पुरा नहुन सक्छन्। केही खल्लो अनुभूति महसुस गर्न सक्ने समय पनि रहेको छ। आज
तपाईले समयप्रति सचेत रहेर समयको महत्त्वलाई बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज मन थोरै अस्थिर रहन सक्छ। त्यसैले मनलाई स्थिर गरेर आफ्नो योजना अनुसार बढ्ने कोसिस भने तपाईले गर्नुपर्ने छ। आज गरेको लगानीको क्षेत्रबाट क्रमशः मुनाफा प्राप्त गर्न सक्ने समय हो, तर कसैको लोभ लालचमा आएर नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। लेनदेनका कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कतै सानातिना गल्तीहरू पनि भइदिन सक्छन्, यी कुरामा सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा व्यवहारिक कुराहरूले केही तनाव दिन सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन अस्थिर रहन सक्ने समय हो। आज सवारी साधनको उपयोग गर्दा सजग रहनुपर्ने समय पनि रहेको छ। शारीरिक कमी कमजोरी दुखाइ जस्ता अनुभव गर्न सक्ने समय हो। शुभङ्कार शुभरङ पहेँलो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि मित्रता र प्रेमको बन्धनमा केही सकारात्मक सुधार आउन सक्ने समय रहेको छ। दिनचर्या केही रमाइलो राम्रो बनाउन सक्ने दिन पनि रहेको छ। वैवाहिक सम्बन्धको कुरामा सामान्य तनावहरूलाई तपाईँले सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। आज केही शुभ कार्यको योजनाहरू बन्न सक्ने समय पनि देखिन्छ। व्यावसायिक कार्यक्षेत्रमा सामान्य सङ्घर्ष नै रहे तापनि आज केही राम्रो कार्यहरूको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको व्यक्तित्वमा आज केही सकारात्मक परिवर्तन आउन सक्ने समय पनि रहेको छ। आज मौज मस्तीका कुराहरूमा मन जान सक्ने, भोगविलासका कुरामा मन जान सक्ने समय रहे तापनि धेरै समय त्यस्ता कुरामा नखर्चिनु नै जाति हुनेछ। आज व्यक्तिगत कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य गर्ने शैलीले सोच विचारले जीवनमा केही परिवर्तन महसुस गर्दै बढ्न सकिने समय पनि रहेको छ। साना कुराले पनि सानो कामले पनि केही खुसी दिन सक्ने समय हो भने आज श्रमिक वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने, आज तपाईँको दिन सकारात्मक बन्दै जान सक्ने समय हो भने आज केही नयाँ कार्य योजना आर्थिक योजनाहरू पनि बन्न सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यवसायिक कार्य पनि सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज लगानी गर्दै हुनुहुन्छ भने राम्रो वस्तुहरूमा लगानी गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। गरेको लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय हो। आज घरायसी काम कार्यको क्षेत्रमा सामान्य खर्च कतै भइदिन सक्छ कि त्यो कुरामा थोरै तपाईँले कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज सहयोगी हातहरू बन्नेछन्। साथीभाइसँगको सम्बन्धको पक्षलाई पनि सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा व्यवहारिक कुरामा सहयोगीपनका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज शिक्षा क्षेत्रमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय पनि हो। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन। आजका लागि समग्र दिन राम्रो छ। शुभ अङ्क 7 शुभ रङ गुलाबी शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूले हार खान सक्ने समय रहेको छ। आज तपाईँले आफ्नो काम कार्यहरूलाई राम्रो बनाउनका लागि विवादित कार्यहरूबाट भने तपाईँले थोरै टाढा रहेको नै राम्रो हुनेछ। गरेको लगानीहरूबाट फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँको शारीरिक परिश्रम केही बढ्न सक्ने समय रहेको छ र पनि आज सफलता भने प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि तपाईँले सबैसँग सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज बोली र व्यवहारमा केही सकारात्मक सुधार गर्ने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। दिन सकारात्मक नै बन्न सक्ने समय हो। आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने केही राम्रा निर्णयहरू गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। प्रशंसनीय कामहरू
तपाईँबाट हुन सक्छन्। सामाजिक मान प्रतिष्ठा केही मिल्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यहरूलाई समयमै पुरा गर्नाले केही खुसीको अनुभव गर्न सक्ने समय रहेको छ। दिगो काम कार्यहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज कृषि पशुधनको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने गरेका कामहरूको केही मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। कार्य व्यावसायिक प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँको योजनाअनुसार छोटो केही यात्राको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज रोकेको धन वस्तुहरू वा हात पर्न सक्ने समय पनि हो भने आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्नका लागि आज केही नयाँ सोच अनुसार बढ्नुपर्ने समय पनि देखिन्छ। कार्य व्यावसायिक आर्थिक पक्षमा क्रमशः सुधार गर्दै जान सक्ने समय पनि रहेको छ। आज काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। तर मनमा थोरै खालीपनको अनुभूति गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष आज सकारात्मक नै रहन सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय हो। व्यर्थ आहार विहारमा थोरै सजग रहेर बन्ने कोसिस गर्दा राम्रो बन्नेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक सामान्य देखिन्छ। आजका लागि शुभ अङ्क छ, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाउने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूलाई विशेष दैनिक राशिफललाई मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा गर्नका लागि मदद पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।